आफ्नो वास्तविक स्मृति कपाल यसरी लेख्नुहुन्छ, सम्बोधन गर्ने शब्दको कमीले होला, सम्बोधन नगरी मिठो सम्झना अनि मायाका सौगात पस्केको छु। सदा खुसी रहनु, जिन्दगीका रहरहरू पुरा गर्ने प्रयास गर्नु। फोन गरेको थिएँ, घरमा आमाले तिम्रो विवाह हुँदैछ भन्ने समाचार सुनाउनु भयो। मनमा गाँठो परेर आयो, तर सहे, किनभने यो त हुनु नै थियो। तिमीले त पराई भयो, बिर्सियो होला भन्ठाने कि हौली, तर त्यस्तो नहुने रहेछ। मैले तिमीलाई फोन गर्न नखोजेको होइन, तिमीलाई फोन गरेर अतीत बल्झाइदिन मन लागेन, किन थाहा छ हामीहरू बिचमा फेरि दखल पर्छ कि भनेर। तिमीलाई ढाँटेर विदेशिनु मेरो बाध्यता थियो, मेरो उमेर बढ्दै थियो, घर व्यवहार राम्रो थिएन। हामी जस्तो पिछडिएको परिवारले घर व्यवहार चलाउन मरुभूमिमा पसिना बगाउनु रीति संस्कृति जस्तै भएको छ। तैपनि ममा तिमीप्रति माया जागेर आउँछ, विवाहमा बोलाउँछौ कि जस्तो लागेको थियो। म भन्दिनँ, तिमीले धोका दियो, तिम्रो वियोगको नसा दुनियाँलाई देखाउन पनि जान्दिन। साथमा हुँदा त लोकी चोरी लागेको माया बिछोडमा किन प्रदर्शन गर्नु र? परदेश आएर पनि त्यही त रहेछ, जति टाढा हुन्छु निष्ठुरीको माया त्यति गाढा हुँदो रहेछ। सबैतिरबाट हेला भइसकेको, माया पाउन नसकेको म अभागी कसरी विदेशमा आएर मायालु अनि चोखो बन्न सक्थे र? यो दुःखीलाई दुःख पाउनु लेखेको, जहाँ गए पनि दुःखले नछोड्ने रहेछ। समाज स्वार्थी छ, व्यक्ति स्वार्थी छ, यही स्वार्थी समाजमा हुर्किएकी तिमी कसरी चोखो बन्न सक्छौ? तिमीले भूल गरेकी होइनौ, मेरो मायामै खोट रहेछ। चाहेको सबै चिज पाउनै पर्छ भन्ने पनि केही छैन। जसले मलाई माया गर्न सिकायो उसैलाई भुलियो भने तिमी साथ हुँदा दुई दिनको जस्तो लाग्ने जिन्दगी अहिले त्यही जिन्दगीले मोड मोडमा ठक्कर दिँदा धेरै लामो लागेको छ। तिमीसँगको सङ्गतले केही भावुक पनि यो मनलाई सान्त्वना मिलेको अनुभव भएको छ। साथीको नाताले शब्द पुनः दोहोऱ्याउँदैछु, जिन्दगी राम्रोसँग चलाउनु पारिवारिक भएपछि जिम्मेवारी थपिएका होलान्। विगतको कुरा सम्झेर वर्तमानलाई धमिलो नपार्नु, पहिलो मायामै ठेस लागेपछि अर्को नयाँ बनाउन मन मरिसकेको छ। तैपनि तिमीले साथीलाई भनेकी रहेछौ।